प्रहरी प्रधान कार्यालयद्वारा 84 करोड रुपैयाँ बराबरका हतियार तथा गोलीगट्ठा किन्न 3 विदेशी कम्पनीसँग सम्झौता। नेताहरूलाई प्रभावमा पार्दै आएका बिचौलिया दीपक भट्टले हतियार खरिद गर्न सरकारी अधिकारीसँग डिल गरेको भिडियो सार्वजनिक। सत्तारूढ भारतीय जनता पार्टीको निमन्त्रणामा माओवादी केन्द्रका अध्यक्ष दाहाल आज दिल्ली जाँदै माओवादी भाजपा सम्बन्ध विस्तारदेखि सत्ता गठबन्धनको विषयमा छलफलको तयारी। गभर्नर अधिकारीमाथि एमालेको विभागीय सदस्य नभएको प्रमाणित गर्न वा राजीनामा दिन दबाव बढ्दो। मौद्रिक नीति आउन लागेका बेला उत्पन्न विवाद निरूपण गर्नुपर्ने सरकारवालाको सुझाव। भागेर सिङ्गापुर पुगेका श्रीलङ्काका राष्ट्रपति गोटाबयद्वारा पदबाट राजीनामा। छिट्टै स्थिर सरकार निर्माण नभए मुलुक ठप्प हुने गभर्नर वीर सिंहेको चेतावनी। र निष्कासित खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउने एन्फाको निर्णयको खेलाडी सङ्घद्वारा स्वागत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र दिवा। अब समाचार विस्तारमा। प्रहरी प्रधान कार्यालयले 84 करोड रुपियाँ बराबरका हतियार तथा गोली गट्ठा किन्न 3 विदेशी कम्पनीसँग सम्झौता गरेको छ। शटगन र पिस्तोल इटालीको बेरेटा र फार्बारमा कम्पनीका भए पनि नेपाल ल्याउन चीनको पोलिटेक्नोलोजिज इन्कलाई प्रयोग गरिएको छ। यसका बिचौलिया दीपक भट्ट हुन्, जसले नेपालको सत्तापक्ष, प्रतिपक्ष, संसदका राज्य व्यवस्था समिति र सार्वजनिक लेखा समितिलाई समेत आफै व्यवस्थापन गर्ने दावी गर्दै आएका छन्। प्रहरी प्रधान कार्यालयले 1000 थान पिस्तोल किन्ने ठेक्का चिनिया कम्पनीलाई दिएको हो। इटालीको बेरेटो डिफेन्स टेक्नोलोजिजमा उत्पादित पिस्तोल ल्याउन चिनिया कम्पनी पोलिटेक्नोलोजिजलाई सम्झौता भएको छ। त्यस्तै पिस्तोलमा लाग्ने गोली भने चिनिया कम्पनीबाटै खरिद गर्ने सम्झौतामा छ। गोली खरिदका लागि हङकङको निहाल ट्रेडिङ मार्फत काम भएको देखिन्छ। भट्टले 2071 मै प्रहरीका लागि 1.5 अर्बका हतियार खरिद गर्न जोडबल गरेका थिए। चीन र इटालीबाट हतियार किन्न उनले दबाब दिएका थिए, तर प्रहरी प्रधान कार्यालयले तत्कालको प्राथमिकता हतियार नभई भौतिक संरचना निर्माण भएका कारण देखाएर बजेट फ्रिज गराएको थियो। करिब 8 वर्षपछि उनै भट्टले चीन र इटालीबाट 84 करोडका हतियार खरिद गर्नका लागि एजेन्टका रूपमा ठेक्का हात पारेका छन्। भट्टले नै आगामी केही महिनापछि थप 51 करोडका हात हतियार तथा सुरक्षा सामग्री किन्न लबिङ गरिरहेका थिए। 1 अर्ब 35 करोडका सुरक्षा सामग्री किन्ने योजना अन्तर्गत पहिलो लटमा 84 करोडका सामान खरिद गर्ने सम्झौता भएको हो। यी हात हतियार तथा गोली गट्ठाको मूल्य उत्पादन कम्पनीले राखेको अधिकतम खुद्रा मूल्यका आधारमा सामान्य रकम घटाएर सम्झौता भएको स्रोत बताउँछ। विदेशी मुद्रा सञ्चितको अवस्था कमजोर भएका बेला कमिसनको खेलमा हात हतियार खरिद गर्न लागि भन्दै चौतर्फी विरोध भइरहेको छ। विरोधकै बीच प्रतिनिधि सभाको अर्थ समितिले गृह र अर्थ मन्त्रालयसँग हतियार खरिद सम्झौताका सम्पूर्ण कागजात झिकाएको छ। राजनीतिक दलका प्रमुख नेताहरूलाई प्रभावमा पार्दै आएका बिचौलिया दीपक भट्टले हतियार खरिद गर्न सरकारी अधिकारी समक्ष डिल गरेको भिडियो समेत सार्वजनिक भएको छ। कान्तिपुर टेलिभिजनबाट हिजो प्रसारित भिडियोमा भट्टले हतियार खरिद गराउन सरकार, संसद, विपक्षी दलका नेता, छिमेकी देश र आवश्यक परे अरू जो कोहीलाई मिलाउने जिम्मा लिएका छन्। मेरो त्यो हैसियत छ, म त्यो गर्न सक्छु भन्दै उनले हतियार खरिद प्रक्रिया अघि बढाउन सरकारी अधिकारीसँग लबिङ गरिरहेको भिडियोमा देख्न सकिन्छ। सरकारले अहिले उनकै प्रभावमा इटालीको बेरेटा कम्पनीको एजेन्ट मार्फत 1150 थान शटगन, 1000 थान पिस्तोल, 24,000 थान अश्रु ग्यास सहित गोली कट्ठा किन्ने सम्झौता भएको छ। त्यसका निम्ति तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 84 करोड रुपियाँ बजेट रकमान्तर गरिदिनु भएको थियो। 2071 सालबाट सुरु भएको हतियार खरिदको सो डिल अहिले पुनः बेउताइएको हो। भट्टले तत्कालीन समयमा गरेको वार्तालापको भिडियो कान्तिपुर टेलिभिजन मार्फत सार्वजनिक भएको हो। नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीका अनुसार बिचौलिया र शक्ति केन्द्रको आर्थिक लाभका निम्ति हतियार खरिद प्रक्रिया अघि बढाइएको हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार तत्काल हतियार किन्ने पक्षमा नरहेको प्रश्न पार्नु भएको छ। देउवाले भन्नुभयो, हतियार किन्ने कुनै निर्णय भएको छैन, सरकारले कुनै हतियार किन्दैन। म तत्काल गृहमन्त्रीलाई यो निर्देशन दिन्छु। पार्टी कार्यालय सानेपामा आयोजित केन्द्रीय समितिको बैठकमा उहाँले भन्नुभयो। देउवा अघि बैठकमा बोलेका नेता गोपालमान श्रेष्ठले देशलाई आर्थिक सङ्कट परेका बेला सरकारले केका लागि हतियार किन्न लागेको हो भन्दै प्रश्न उठाएपछि प्रधानमन्त्री देउवाले जवाब दिएको एक नेताले जानकारी दिए।
संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगको म्याद सकिने लाग्दा द्वन्द्व पीडित तहले दिएका हजारौं उजुरी र तीनमाथि हालसम्म भएका अनुसन्धानका अवस्था के हुने भन्ने प्रश्न उब्जिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिनको आयोगको म्याद असार मसान्तमा सकिने भएपछि आयोगमा परेका उजुरीको गोपनीयता भङ्ग हुने हो कि भन्ने संशय अधिकारकर्मीमा पनि देखिएको छ। आयोग गठन सम्बन्धी ऐनमा असार मसान्तपछि दुवै आयोग र आयुक्तको पदावधि सकिने उल्लेख छ। सरकारले आयुक्त र आयोग दुवैको निरन्तरताका लागि ऐन संशोधन गर्नुपर्ने हुन्छ, तर पीडितकै अनुरोधमा आयोग पुनर्गठन गर्नुपर्ने अवस्था आएकाले कानुन मन्त्रालय आयुक्तहरूलाई निरन्तरता नदिने तयारीमा छ। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा भन्नुहुन्छ, त्यसो भयो भने साउन 1 गतेपछि आयोग विघटनको अवस्थामा पुग्नेछ। त्यहाँ 65,000 पीडितका गोप्य उजुरी छन्, तीसँग लिइएका बयान छन्। यसको सुरक्षा कसरी गर्ने भन्ने गम्भीर प्रश्न उब्जिएको छ। पीडितको उजुरी र बयान पीडक तथा राज्य संयन्त्रको हात पर्न गएका त्यसले पीडितको ज्यानमा खतरा पुग्ने भन्दै मानवाधिकार आयोगले दुवै आयोगका पदाधिकारीसँग मंगलबार छलफल गरेको छ। केही दिन अघि यस्तै छलफल बेपत्ता आयोगका पदाधिकारीसँग समेत भएको थियो। यसैबीच संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक आज संसदमा दर्ता हुने भएको छ। कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको नेतृत्वमा मुख्य सचिव शङ्कर बैरागी, कानुन सचिव उदय सापकोटा तथा सहसचिव मानबहादुर अर्याल लगायतको समूहले विधेयक तयार गरेको हो। विधेयक अघि बढ्ने भएपछि पीडित तथा अधिकारवादीले धोका नहोस् भन्दै हिजो सिंहदरबार पुगेर खबरदारी गराएका थिए। उनीहरूले अन्तर्राष्ट्रिय मानवाधिकार कानुन अनुसार नबाजिने गरी ऐनको मस्यौदा समेत मन्त्री कोइरालालाई बुझाएका थिए। मस्यौदामा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाभित्र अनिवार्य रूपमा समेट्नुपर्ने 11 अपराधको सूची समेटिएको छ। चिनिया उच्च स्तरीय टोली 4 दिने नेपाल भ्रमण सकेर फर्के लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दिल्ली यात्रामा निस्कदै हुनुहुन्छ। सत्तारूढ भारतीय जनता पार्टीको निमन्त्रणामा दाहाल आज दिल्ली जान लाग्नु भएको हो। प्रधानमन्त्री पत्नी आरजू देउवा राणा समेत दिल्लीमा रहेका बेला हुन लागेकाले दाहालको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दाहालको भ्रमण माओवादी भाजपा सम्बन्ध सुधारमा केन्द्रित हुने औपचारिक जानकारी दिए पनि सत्ता गठबन्धनको निरन्तरतासँग समेत जोडिएको स्रोतले जनाएको छ। स्रोतले भन्यो, भारत अहिलेकै गठबन्धनको निरन्तरता चाहन्छ, आगामी निर्वाचनपछि पनि गठबन्धनको सुनिश्चितता चाहन्छ। नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री चयन भएपछि माओवादीसँग सम्बन्ध सुमधुर थिएन। माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठका अनुसार 3 दिने दिल्ली भ्रमणका क्रममा दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विनय मोहन क्वात्रा, भारतीय सुरक्षा सल्लाहकार अजित डोवल र भाजपा अध्यक्ष जेपी नड्डा सहितका नेतासँग भेटघाट गर्नुहुनेछ। भाजपा निकट थिङ्क ट्याङ्क इन्डिया फाउन्डेसनले आयोजना गर्ने कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 ले भन्छ, फ्रिज नहुने भनी तोकेको शीर्षकको रकम बाहेक भुक्तानी दिनुपर्ने अन्य रकम आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै खर्चको लेखा अध्यावधि गरी भुक्तानी निकासा बन्द गर्नुपर्छ। नियमावलीको व्यवस्था मान्ने हो भने अत्यावश्यक बाहेक अन्य सबै प्रकारका बजेट भुक्तानी असार 25 मा बन्द भइसक्नुपर्ने हो। तर वर्षान्तमा हुने बजेट भुक्तानी रोकिनुको साटो अस्वाभाविक रूपमा बढेको देखिन्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 26 देखि 29 गतेसम्म मात्र 19 अर्ब 61 करोड 82 लाख रुपियाँ भुक्तानी भएको छ, जबकि कानुनले यस अवधिमा सबै भुक्तानी प्रणाली बन्द हुनुपर्ने व्यवस्था गरेको छ। आर्थिक वर्षको अन्त्यमा मात्र खर्च बढ्ने यस प्रवृत्ति यस वर्ष झन विकराल समस्याका रूपमा देखिएको छ। चालु आर्थिक वर्ष सुरु भएको 2.5 महिना अर्थात् गत असोज 15 सम्म 1 खर्ब 59 अर्ब रुपियाँ बराबरको बजेट खर्च भएको थियो, जबकि यो सालसम्म 1 खर्ब 52 अर्ब रुपियाँ बराबरको खर्च भएको देखिन्छ। आर्थिक वर्ष सुरु हुँदा 2.5 महिनामा भएको बजेट खर्च र आर्थिक वर्ष सकिँदा 1 महिनामा भएको खर्चको अवस्था समान देखिन्छ। तर जेठ मसान्तसम्ममा कुल बजेट खर्च 10 खर्ब 25 अर्ब 60 करोड रुपियाँ बराबर थियो, तर असार 29 मा कुल बजेट खर्च 12 खर्ब 57 अर्ब 33 करोड रुपियाँ पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको दलीय आबद्धतालाई लिएर विवाद उत्पन्न भएको छ। सार्वजनिक ओहदामा भएको व्यक्ति राजनीतिक दलसँग आबद्ध भएको भन्दै अधिकारीमाथि आफू एमालेको केन्द्रीय विभागको सदस्य नभएको प्रमाणित गर्न वा राजीनामा गर्न दबाव परिरहेको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरिरहेका बेला गभर्नरको विषयलाई लिएर उत्पन्न विवाद निरूपण गर्नुपर्ने आवाज समेत उठेका छन्।
मंगलबार नेकपा एमाले नेता घनश्याम भुसालको नेतृत्वमा 11 सदस्यीय अर्थ तथा योजना समितिको नाम र ठेगाना सहितको विवरण सार्वजनिक गर्यो। ती मध्ये बहालवाला गभर्नर महाप्रसाद अधिकारी छदम नाम सहित सो विभागमा रहेको खुलेपछि विवाद उत्पन्न भएको हो। सत्ता पक्षका सांसदले सो व्यक्ति गभर्नर अधिकारी नै भएको भन्दै नैतिकतामाथि नै प्रश्न उठाउँदै छानबिनको माग गरेका छन्। गभर्नर अधिकारीको विरोध मात्रै होइन, उनीमाथि नैतिक प्रश्न पनि तेर्सिएको छ। यति बेला उनीमाथि राजीनामा वा निर्दोष प्रमाणित गर्न दबाव बढेको छ। सत्तारूढ घटक नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभामा बोल्दै गभर्नर अधिकारीको राजीनामा माग गरेका छन्। महाप्रसाद अधिकारी नाम गरेको अर्थ तथा योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो। 73 सालको चाहिँ मै हो, अहिले जो गभर्नर हुनुहुन्छ, अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसे कम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिदिनु, पद छोडिदिनु बेस हुन्छ। विधि र नैतिक मूल्य कोही त लागू हुनु पर्यो। गोप्य सूचना चुहाएको र सरकारलाई असहयोग गरेको आरोपसहित निलम्बनपछि पूर्ववत अवस्थामा फर्किएको 3 महिना पनि नहुँदै गभर्नर अधिकारी विवादमा तानिएका हुन्। निलम्बन फुकुवाको छोटो समयमै राजनीतिक दलमा आबद्ध भएको भन्ने गम्भीर आरोप गभर्नर अधिकारीमाथि लागेको छ। माइक्रो ब्लग ट्विटर मार्फत उनले आफूमाथि लागेको आरोपमा कुनै सत्यता नरहेको स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, म कतै कुनै पार्टी राजनीतिमा नरहेको बेहोरा जानकारी गराउन चाहन्छु, तसर्थ त्यहाँ उल्लेखित व्यक्ति म हुने कुरै भएन। ध्यानाकर्षण गरिदिएकोमा हार्दिक धन्यवाद। बुधबार यस विषय थप सतहमा आएपछि गभर्नर अधिकारी मुख खोल्न बाध्य भएका हुन्। सामाजिक सञ्जाल मार्फत खण्डन बाहेक गभर्नर अधिकारीले आफूमाथि लागेको आरोपको थप विश्वासिलो आधार भने प्रस्तुत गर्न सकेका छैनन्, न त पार्टीले नै सबैको ध्यानाकर्षण भएको विषयमा बलियो प्रमाण नै पेश गर्न सकेको छ। एम अधिकारी भन्ने व्यक्ति गभर्नर अधिकारी होइन, अरू नै हो भन्दै स्पष्टीकरण दिँदै आएका एमाले एम अधिकारी यही व्यक्ति हो भनेर न त बाहिर ल्याउन नै सकेको अवस्था छ। सार्वजनिक पदमा रहेको व्यक्ति आफ्नो पार्टीमा रहेको विषयले मुलुकको राजनीतिक माहौल नै तत्ताउँदा एमाले आरोपप्रति प्रतिवाद गरे पनि विश्वासिलो आधार भने दिन सकेको छैन। पार्टीमा फरक फरक प्रकृतिका व्यक्ति संगठित हुने हुँदा सबै खाले व्यक्तिको परिचय खुलाउन जरुरी नहुने एमालेका नेता विशाल भट्टराईको तर्क छ। एमाले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको विषयमा मुद्दा उठान गरेकाले राजीनामाको विषयमा प्रतिशोध स्वरूप अनावश्यक लान्छना लगाएको बताउँछन्। उनी भन्छन्, नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीको अर्थ तथा योजना विभागको सदस्य राखिएको भनेर अत्यन्त ठूलो विवाद मचाइएको छ। उहाँले हुनुको नाताले मैले बुझे चिनेसम्म उहाँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न। हामी खोटाङमा 8000 सदस्य भित्र उहाँको पार्टी सदस्यताको लिस्टमा नाम छैन। यो विवाद चाहिँ हालसालै अर्थतन्त्रलाई ध्वस्त बनाउने अर्थमन्त्रीको विषयमा जसरी नेकपा एमाले मुद्दा उठायो त्यसको प्रतिशोध स्वरूप आए जस्तो लाग्छ मलाई। कतिपय व्यक्तिहरू आफ्नो पहिचान नखुलाइकन पार्टीमा योगदान चाहनुहुन्छ, त्यस्ता सबै व्यक्तिहरूको पहिचान सार्वजनिक रूपमा नखुलेको पनि हुन सक्छ। राष्ट्र बैंक ऐन 2058 को दफा 21 क मा स्पष्ट उल्लेख गरिएको छ कि राजनीतिक दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नर, डेपुटी गभर्नर र सञ्चालकमा नियुक्त हुन योग्य हुँदैन। राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री गभर्नर अधिकारीमाथि लागेको आरोपलाई लिएर यसो भन्छन्, यो सबै कुरा चाहिँ त्यो नियुक्त गर्ने बेलामा पनि हेरविचार गर्ने होला। अब अहिले बीचमा यस्तो कुरा प्रकाशमा आयो भन्ने भएको छ। त्यो प्रकाशमा आएको पनि अस्पष्ट रहेको हुनाले नि सकभर के भने नेपाल राष्ट्र बैंक ऐनमा राजनीतिक प्रतिबद्धता संलग्नता भएको हुनु हुँदैन भन्ने आशय रहेको हुनाले त्यस्तो चाहिँ नहुनु पर्ने र त्यो हेक्का चाहिँ वास्तवमा उहाँले राख्या हुनुपर्ने जस्तो मलाई लाग्छ। र यस्तो किसिमको कन्ट्रोभर्सीहरू त के हुन्छ भने यो एकदम खुला किसिमले सूचना आदान प्रदान गर्ने र पाउनुपर्छ हक हो हाम्रो भन्ने अवस्थामा पक्ष र विपक्षमा प्रशस्त मात्रामा अन्तर्क्रिया क्रियाहरू हुन्छ। र यो कुरा के भने नेपाल सरकारले कसरी यसलाई लिन्छ भन्ने कुरामा मूल रूपले चाहिँ भर पर्छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेका बेला नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विवादमा परेका हुन्। गभर्नर विवादमा तानिँदा यसले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिकीकरणमा कस्तो असर गर्ला त? पूर्व मुख्य सचिव विमल कोइराला, उहाँको मनोबल कमजोर भएको छ। यतिखेर मनोबल कमजोर भएको मान्छेले धेरै कुराहरू सोच्न सक्दैन, त्यसै पनि नोक्सानी पर्छ। अब त्यसबाहेक अब के छ भनेदेखि यदि हो त्यो कुरा हो भनेदेखि त फेरि उहाँको पनि एउटा दलगत आबद्धता देखिन्छ, त्यसले पनि असर गर्छ। त्यसमा समग्र नीतिमा मौद्रिक नीतिमा असर त पर्छ।
गभर्नर अधिकारी गोप्य सूचना सुहाएको र सरकारलाई असहयोग गरेको भन्दै गत चैत 25 गते निलम्बनमा परेका थिए। तर सर्वोच्च अदालतले राष्ट्र बैंक स्वायत्त रहेको, सरकारले स्पष्टीकरण समेत दिने मौका नदिएको भन्दै गभर्नरका रूपमा उनलाई काम गर्न नरोक्न भन्दै गत वैशाख 6 गते अन्तरिम आदेश जारी गरेपछि उनले पुनः गभर्नरको रूपमा राष्ट्र बैंकको जिम्मेवारी सम्हाल्दै आएका छन्। सार्वजनिक व्यक्तिले आफ्नो बारेमा विवाद उत्पन्न भएपछि त्यसका लागि जिम्मेवार हुनुपर्छ। त्यसैले आफूमाथि उठेको विषयको निरूपण गर्नु अधिकार स्वयं र राष्ट्र बैंकको मर्यादा र स्वायत्तताका कारण हितकार हुनेछ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाले 2.5 वर्षपछि उपसभामुख पाउँदैछ। शुक्रबार आज 3 बजे उपसभामुखको निर्वाचन तय गरिएको छ। उपसभामुखका लागि कांग्रेसकी पुष्पा भुसाल गौतम र एमालेकी विद्या भट्टराईले उम्मेदवारी दर्ता गराएका छन्। सभामुखमा अग्निप्रसाद सापकोटा 2076 माघ 12 मा निर्वाचित हुनु अघिदेखि उपसभामुख पद रिक्त थियो। तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाङफेले 2076 माघ 6 मा राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभाका अङ्कगणित हेर्दा गठबन्धनकी उम्मेदवार भुसालको जित सुनिश्चित देखिएको छ। गठबन्धनमा कांग्रेसका 61, माओवादी केन्द्रका 49, एकीकृत समाजवादीका 23, जसपाका 20 र जनमोर्चाका 1 सांसद छन्। एमालेका 98 सांसद छन्। त्यसमा पनि सोमप्रसाद पाण्डे एकीकृत समाजवादीमा संलग्न हुनुहुन्छ। उपसभामुखमा निर्वाचित हुन तत्काल कायम सांसद संख्याको बहुमत आवश्यक पर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था छ। हाल 271 सांसद छन्, जसको बहुमत 136 हो। सत्तारूढ गठबन्धनसँग 154 जना सांसद छन्। बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न गराएको विषयमा संसदीय छानबिन चलिरहेका बेला अर्थ सचिव मधुकुमार मरासिनी र राजस्व सचिव कृष्णहरि पुष्करलाई तत्काल जिम्मेवारीबाट अलग गर्न मागसहित सर्वोच्च अदालतमा रिट परेको छ। कानून व्यवसायी बाबुराम अर्याल, सरोज कृष्ण घिमिरे, शिशिर कुमार यादव र बिना यादवले हिजो रिट दर्ता गराएका हुन्। बजेट निर्माणमा मन्त्रालय, सम्बन्धित सचिव तथा मन्त्रीले अपनाउनु पर्ने गोपनीयता र सीसीटीभी लगायत सूचना प्रविधिको प्रयोगबाट निर्माण हुने तथ्याङ्क संरक्षणका लागि कानून बनाउन सरकारका नाममा आदेश दिन पनि माग गरिएको छ। पदमै रहँदा प्रमाण नष्ट गर्न सक्ने भएकाले सचिव द्वयलाई जिम्मेवारी मुक्त गर्नुपर्ने निवेदकको माग छ। अर्थ मन्त्रालयमा जडान गरिएको सीसीटीभी क्यामेराले खिचेको रेकर्ड कानूनले तोकेको समयसम्म सञ्चय नगरी मेटाउनु, विद्युतीय कारोबार ऐन, मुलुकी अपराध संहिता तथा सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि विपरीत भएको भन्दै त्यसमा पनि तत्कालीन मन्त्री जनार्दन शर्मा र सचिव द्वयलाई कारबाही गर्न माग गरिएको छ। कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडले सर्वसाधारणलाई छिटै सेयर जारी गर्ने भएको छ। कान्तिपुर टेलिभिजन 20औं वर्ष प्रवेश गरेको अवसरमा हिजो आयोजित विशेष समारोहमा केटिभीका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले छिट्टै आइपिओ जारी हुने घोषणा गर्नुभयो। सेयर निष्कासनका लागि सानिमा क्यापिटललाई बिक्री प्रबन्धक तोकिएको छ। समारोहमा अध्यक्ष सिरोहिया र सानिमाका प्रमुख कार्यकारी अधिकृत भीष्मराज चालिसेले सेयर निष्कासन सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। अध्यक्ष सिरोहियाले भन्नुभयो, हामीले 19 वर्षसम्म मेहनत गरेर दर्शकको विश्वास जितेका छौँ। यो सफलतामा आगामी दिनमा सर्वसाधारण लगानीकर्तासँग साझेदारी गर्न टेलिभिजनलाई पब्लिक लिमिटेड बनाएका हौँ। उहाँले कान्तिपुर टिभी मुलुककै उत्कृष्ट अग्रणी टेलिभिजन भएको बताउनुभयो। उहाँले आम जनताको जनजीविका मुद्दादेखि राजनैतिक एजेन्डा स्थापित गर्न टेलिभिजन सक्षम भएको बताउनुभयो। निर्देशकहरू उपेन्द्र महतो र जीवा लामिछानेले टेलिभिजनका लागि आगामी दिन चुनौती र अवसर दुवै भएकाले सशक्त रूपमा अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै प्रमुख कार्यकारी अधिकृत सीईओ शिशिर पछाईले चुनौतीहरू भए पनि संस्था तिनलाई सामना गर्न प्रतिबद्ध रहेको बताउनुभयो। समारोहमा वर्षका उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा पसे बीज एयरले अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। हङ्गेरीको सो वायुसेवा कम्पनीले युएईको अबुधाबी भैरहवा उडान गर्नेछ। बीज एयरले अबुधाबी भैरहवा बीच हवाई उडान सञ्चालनका लागि अन्तिम तयारी गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताउनुभयो। बीज एयरले वैदेशिक रोजगारीका लागि आउने जाने नेपाली श्रमिक र बाह्य पर्यटक दुवै खालका यात्रुलाई लक्ष्य गरेर यो उडान सञ्चालनको तयारी गरेको हो। उसले नजिकिँदा दशैं तिहारलाई पनि लक्षित गरेको छ। दाहालले भन्नुभयो, बीज एयरले उडान सञ्चालनका लागि प्रस्ताव सहितको तालिका बुझाइसकेको छ। उसले विमानको सिट संख्याका आधारमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बुझाउनु पर्ने धरौटी दिने क्रममा छ। हवाई उडानको व्यवस्थापन मिलाउन बीज एयरलाइन्सका प्राविधिक टोली हङ्गेरीबाट साउन 5 मा भैरहवा आउने उहाँले बताउनुभयो।
अमेरिकी डलरको भाव निरन्तर उकालो लागेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ। राष्ट्र बैंकका अनुसार आज एक अमेरिकी डलरका लागि 128.11 रुपियाँ तिर्नुपर्नेछ। यो हालसम्मकै उच्च हो। 78 असारमा शान्तको तुलनामा 79 असार 27 अमेरिकी डलरसँग नेपाली रुपियाँ 7% अवमूल्यन भएको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो दिनमा हरेक दिन अमेरिकी डलरको विनिमय दर बढिरहेकाले नेपाली मुद्राको भाव घटिरहेको राष्ट्र बैंकको तथ्याङ्क छ। डलरको भाव बढिरहेकाले आयात महँगो हुँदै गएको र त्यसको असरले नेपाली बजारमा मूल्य वृद्धि बढाएको राष्ट्र बैंकको निष्कर्ष छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुलुक छाडेर मालदिप्स हुँदै सिङ्गापुर पुगेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले हिजो राजीनामा दिनुभएको छ। राजपाक्सेले साउदी एयरलाइन्सको विमान मार्फत हिजो माले छाड्नु भएको थियो। सिङ्गापुर पुगेपछि उहाँले सभामुखलाई इमेल मार्फत राजीनामा पत्र पठाउनु भएको हो। पदत्याग गरेपछि पक्राउ पर्ने डरले उहाँले राष्ट्रपतिबाट राजीनामा दिनु पहिले नै श्रीलङ्का छाड्नु भएको थियो। सन् 1948 मा स्वतन्त्र भएपछिकै चरम आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा खाद्यान्न, इन्धन, औषधि लगायतको अभाव आकाशिएको छ। यसअघि पेट्रोल लिन 10 घण्टासम्म लाइन लाग्नुपर्ने अवस्था रहेकोमा अहिले 24 घण्टासम्म लाइनमा बस्दा पनि नपाएको सर्वसाधारणले गुनासो गरेका छन्। यसैबीच श्रीलङ्काका गभर्नर नन्दलाल वीरसिंहले छिट्टै स्थिर सरकार निर्माण नभए मुलुक ठप्प हुने चेतावनी दिनुभएको छ। पेट्रोलियम पदार्थ खरिदका निम्ति विदेशी मुद्राको खोजी गर्नुपर्ने बेलामा सरकारको अनिश्चितताले मुलुकलाई बन्द हुने अवस्थामा पुर्याएको गभर्नरको भनाइ छ। मुलुकमा स्थिर सरकार भए मात्रै विभिन्न अन्तर्राष्ट्रिय निकायबाट सहयोग पाउनेतर्फ गभर्नरले जोड दिनुभएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल खेलाडी संघले राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतायरीद्वारा निष्कासित खेलाडीहरूलाई टिमको बन्द प्रशिक्षणमा फिर्ता बोलाउने अखिल नेपाल फुटबल संघ एन्फाको निर्णयको स्वागत गर्दै एन्फाले आयोजना गर्ने प्रतियोगिताको क्यालेन्डर व्यवस्थित गर्न र फुटबलको संरचना परिवर्तन गर्न माग गरेको छ। संघका अध्यक्ष विक्रम लामा सहितको टोलीलाई हिजो एन्फाका महासचिव किरण राईलाई बुझाइएको ध्यानाकर्षण पत्रमा भनिएको छ। खेलाडीलाई अपमानजनक रूपमा राष्ट्रिय टिम को बन्द प्रशिक्षणबाट निकाल्ने मुख्य प्रशिक्षकको पछिल्लो व्यवहारले सिङ्गो फुटबल खेलाडी जगतलाई मर्माहत बनाएको छ। खेलाडीलाई सम्मानपूर्वक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फिर्ता बोलाउने एन्फाको निर्णयलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छ। एन्फाका नवनिर्वाचित अध्यक्ष पङ्कज विक्रम नेमाङको नेतृत्वमा असार 9 मा भएको पहिलो कार्यसमिति बैठकले अल्मुतायरीबाट निस्कालिएका 10 खेलाडीलाई ससम्मान राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फिर्ता बोलाउने निर्णय गरेको थियो। खेलाडी संघले प्रशिक्षक खेलाडी बीचको विवादलाई लिएर भिक्टर राणाको संयोजकत्वमा गठित छानबिन समितिले बनाएको प्रतिवेदन कार्यान्वयन गर्न आग्रह गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।